सेवा साथीहरु नमस्ते गुड मर्निङ फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि त सन्चै नै छौं साथीहरु। अलिकति जाडोले चाहिँ समस्या भइराख्छ, बिहानदेखि नै ढुस्सु लागिराख्छ, एकदम बादलले के देखिँदैन त्यहाँको भएर चिसो बोलिरहेको छ। तपाईहरुको पनि ख्याल राख्नु होला भन्दै हाम्रो भिडियो हेर्दै गर्नु होला। ल साथीहरु, मौसम चाहिँ यस्तो छ, बादल एकदम हुस्सु आएर के देखिँदैन त्यहाँको त्यही। ल साथीहरु, अब चाहिँ के गर्नु हुँदैन, मौसम यस्तो छ, पानी परेर हुस्सु लागेर जंगल जानु पनि जंगलमा के देखिँदैन हुस्सुले, त्यही भएर अब खाजा पकाएर खान्छौँ रिदमसँग। हेर्दै गर्नु होला। ल साथीहरु, मैले चाहिँ आगो सल्केछ के, अब आगो सल्किन्जेल चाहिँ के पो मजा दाउरा सल्किन्जेल चाहिँ घाँस खुवाउनु पर्यो भैँसीहरूलाई। रिदम पनि एउटा खसाला सब बोकेर हिँड्दैछ, खसाला नै खुवाउनु, घाँस खुवाउने अरे आईलाई त्यही। ल साथीहरु, हाम्रो आई चाहिँ यहाँ यस्तो छ कि कस्तो हिलो आएर अब यस्तोमा पत्कर ल्याउनु पनि, पत्कर पनि चिसै अनि उसको ठाउँहरू पनि चिसै छ। ल साथीहरु, मैले चाहिँ यो खर्सीलाई घाँस खुवाउनु पर्यो, बेलुका खसाला दिनु पर्यो मकैको। ल साथीहरु, मैले चाहिँ घाँस लगाइदिएँ। आईहरूले चाहिँ राँगाले मात्रै खाँदैछ, आईले चाहिँ खाएन, लुतीले चाहिँ खाएन। यहाँ रहेछ एउटा चराको बच्चा टुक्किलिली बसिरहेको छ, के हेरेको हो? आई हेर्नु भएको हो? ल हिँड्नु जाउँ, ल हिँड्नु न। ल अहिले नै खसलाहरू दिएको तातो पानीहरू, त्यही भएर नखाएको होला, भरे भोक लागेपछि खाऊ। ए रिदमले पनि हँसाउँछ, पुक्लुक पुक्लुक लडिन्छ। ल साथीहरु, रिदम र मैले चाहिँ घाँस खुवाएर पनि पोकै पछि पोखेको रहेछ। के भएर यो प्लास्टिक सबै छेरिहालेको? के लिएर हुँदा यस्तै थियो र? 7 पत्र प्लास्टिक छ। आमा हजुर, पानी लगाउनु? पानी
अलिकति पनि पानी लगाऊ त लु भयो पानीमा चाहिँ के हाल्थ्यो माउरी पो छ त माउरी तिम्रो ऊ पर छ ऊ त्यहाँ छ तिम्रो बेल्नेमा ल बाइ छोरो
भएको रहेछ जोडा रोटी 3 भएको रहेछ त्यो पनि खाइहाल न Không cứ không hổ nhảy. 엄마, Cứ. 암. हस् त साथीहरू रिदम र मैले चाहिँ खाजा खाइसक्यौँ हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मन परे मलाई कमेन्ट अनि सब्स्क्राइब गर्नुभएको छैन भए सब्स्क्राइब गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूले धेरै धेरै माया नयाँ जोडिनु हुनेले पनि धेरै धेरै माया आजको लागि चाहिँ बाई बाई खै बाई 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 बाई